नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ कि प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ. म हेमराज हो. हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश पोख्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माणको निम्ति एक भएर जुटुन्. र हामीलाई यो पनि भन्नु छ अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र चाहिएको छ. सरकार कुनै एउटा सरकारी कार्यालयमा कुनै एउटा नागरिक काम लिन जाँदै गर्दाखेरि कुनै एउटा नेता वा हाकिमलाई चिनेर जदौ गरिराख्न नपरोस्, इमान्दार साथ बडापत्रमा लेखिए अनुसारको उसले काम लिएर घर फर्किन पाओस्, अपराध कहीँ पनि नहोस् भन्दै गर्दाखेरि अपराध हुने गरेका छन्, अपराधलाई रोक्नुपर्छ सरकार. अपराध बढाएर अपराधी फरार हुँदै गर्दाखेरि ती अपराधीहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ. हिमाल पहाड तराई कोही छैनौँ पराई, दिलभित्र देश छ र नेपाली भेष छ. हामीले यो भन्दै गर्दा सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुगेका नेपाली युवा शक्तिहरू जो कति पीडामा अर्काको देशमा गुलामी गरिरहेका छन्, कति पीडामा बसिरहेका छन्, सरकार कहिलेसम्म चल्छ उनीहरूले पठाएको रेमिटान्स रिदेश? अब त तिन तिनवटा सरकार हामीसँग छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार. अब पनि देशले फड्को नमार्ने हो र नेपाली जनताले दुःख पाइराख्ने हो भने चाहिँ कहिले विकास होला यो देशको? त्यसर्थले गर्दा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू यो देशलाई समृद्धिको बाटोमा लानको निम्ति एक भएर लाग्नुहोस्. हिजो तपाईँले जनताको घर दैलो गर्दै गर्दाखेरि ढोकामा गएर गर्नुभएका प्रतिबद्धताको कति पर्सेन्ट काम गर्नुभयो त्यसको हिसाब किताब सबै जोडेर बसेका छन् नेपाली जनताले. विज्ञान र प्रविधिले दिएको विकास सँगसँगै फड्को अरू देशहरू कति धेरै माथि पुगिसकेका छन्। हामीले विदेशमा गएर अरू देशहरूको त्यो वस्तुस्थिति, अवस्था र विकासका कुराहरू हेर्दै गर्दाखेरि मन कुटुक्क खान्छ. तर हामी निराश हुने होइन, सकारात्मक सोचको विकास गरेर सगरमाथाको देशको नेपाली हामी हुँदै गर्दाखेरि यो देशलाई केन्द्रमा राखेर म भित्र हामी खोज्दै अगाडि बढ्ने हो भने पक्कै पनि सम्भव छ. तर हामीले यो भनिरहँदाखेरि व्यथिति चाहिँ बजारमा थुप्रै छ, कहीँ भ्रष्टाचार छ, कहीँ व्यथिति छ, कहीँ डकैती भइरहेको हुन्छ, कहीँ चाहिँ बलात्कार भइरहेको हुन्छ, अपराधी फरार भइरहेको हुन्छ. धेरै समस्या हुँदै गर्दाखेरि तिनै सरकारले यसमा एकदमै ध्यान दिनु आजको आवश्यकता छ. कार्यक्रम हामीलाई भन्नु छ तपाईँको कार्यक्रम, हामी तपाईँसँगै लिएर प्रस्तुत भएका छौँ र आज पनि केही विषयवस्तु छन्, ती विषयवस्तुसँगै जोडिनको लागि उपस्थित भएका छौँ. पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ. समस्या थुप्रै छन्, समस्याको ठाडो अपरेसन हामीलाई भन्नु छ. जनताको कार्यक्रम, हामी जनतासँगै जोडिन्छौँ. एउटा विद्यार्थी जो आफ्नो भविष्य, सुनौलो भविष्य बनाउनको लागि पढ्नलाई विद्यालय जान्छ, विद्यालय जाँदै गर्दाखेरि एउटा विद्यार्थी पढ्न विद्यालय गएको हुन्छ तर उनलाई थाहा हुँदैन कि मेरो पढाइ एक वर्षसम्म गुम्दैछ, अर्थात् म एक वर्षसम्म पढ्न पाउँदिनँ भन्ने कुरा. त्यस्तै भएको छ पोखरामा. पश्चिमाञ्चल माध्यमिक विद्यालयमा पढ्ने एक छात्राले एक वर्षसम्म अब यतिकै घरमा थन्किनु परेको छ. कारण के रहेछ त्यो रिपोर्टमा हेर्नुहोस्. एसई सकेपछि विभिन्न कलेजहरूले विभिन्न आश्वासन दिएर विद्यार्थीहरू तान्ने प्रतिस्पर्धा नै चलाउँछन्। एसईको नतिजा आउनु पूर्व नै कलेजहरूले विज्ञापन खुलाउँछन्, नभएका कुराहरू समेत राखेर बनावटी रूपमा आफ्नो कलेज राम्रो देखाउने र विद्यार्थी बढीभन्दा बढी भित्राउने योजना त सबैले सुनेका देखेका पनि छौँ. भर्ना गर्नै नमिल्ने संकायमा मिल्छ भन्दै भर्ना गरेर पछि मिल्दैन अर्कै संकायमा भर्ना हुनुहोस् भनेर दबाब दिएको विषय भने पक्कै नौलो हुन सक्छ. विज्ञान संकायमा भर्ना हुनको लागि कम्तीमा पनि विज्ञान विषयमा सी प्लस आउनुपर्छ. सी प्लस आएन भने विज्ञान संकायमा भर्ना हुन पाइँदैन, तर कलेजले सी प्लस नआएको विद्यार्थीलाई मिल्छ भन्दै विज्ञान संकायमा भर्ना लियो. कलेजले विज्ञान संकाय बापत लिने शुल्क मात्र लिएन, पहिलो परीक्षा समेत विद्यार्थीले विज्ञान संकायमै दिन. जब राष्ट्रिय परीक्षा बोर्डको रजिस्ट्रेसन फर्म भर्ने बेलामा कलेजले विज्ञान विषयमा सी प्लस खोज्यो. विद्यार्थीले सुरुमै भर्ना हुँदा सी प्लस छैन भन्दा कलेजले हुन्छ हामी मिलाउँछौँ भन्दै विज्ञान संकायमा भर्ना लियो. अहिले आएर कलेजले मिल्दैन भन्दै व्यवस्थापन संकायमा भर्ना हुन दबाब दिइरहेको छ. व्यवस्थापन संकायमा अब पढ्नुको विकल्प छैन भन्दै कलेजले छात्रलाई दबाब दिएको पारिवारिक स्रोतले बताएको छ. कुरा पोखरा गैरपाटनमा रहेको पश्चिमाञ्चल माध्यमिक विद्यालयको हो.
उनी विज्ञान संकायमा भर्ना भएको 4 महिना भन्दा बढी भयो। अब फेरि व्यवस्थापन संकायमा भर्ना कसरी हुने, छात्राको व्यवस्थापन विषयमा रुचि नहुँदा उक्त संकायमा भर्ना हुने सम्भावना रहेको छैन। विद्यार्थी भित्राउने होडबाजीले विद्यार्थीकै भविष्यमा यस्तो तुसरावाद गर्न किन विद्यालय लागि परेको छ? नियम भन्दा माथि गएर बोल्न र शिक्षालाई कमाउने भाडो बनाउने यस्ता विद्यालयलाई किन सरकारी अनुगमन भएन? कि भएर पनि तैचुप मैचुपको अवस्थामा छन्? एउटा विद्यार्थीको भविष्यको बारेमा पैसाको लालचमा परेर विद्यालयले गरेको यस्तो प्रवृत्तिले नेपालको शिक्षाको समग्र विषयमाथि औँला उठाउने काम भएको छ। के भन्नु कलेज, त्यही हिजो त्यही म्यानेजमेन्ट पढ्ने भन्ने कुरा भन्थ्यो, तर आज चाहिँ के भन्नु भयो भने यो सालभरि त्यो चाहिँ कलेजले गरेको सल्युसन होइन कि जस ए मेरो म्याम जानुभएको थियो अनि उहाँले चाहिँ यस्तो भन्नुभयो, अब के गर्ने त भन्दाखेरि उहाँहरू चाहिँ म्यानेजमेन्ट पढ्ने भन्नुभयो कलेजबाट, तर बहिनीको म्यानेजमेन्ट त सब्जेक्ट चोइस नै होइन नि त उसको, त्यही भएर अनि अब बहिनीले यो सालभरि साइन्स क्लास जाने एटेन्ड गर्ने आउने अनि त्यस पछाडि एससीको इक्जाम पनि दिने, म्याथको मात्रै इक्जाम दिने भए स्याङ्जा गएर अनि दिए पछाडि अब फेरि राम्रो ग्रेड आयो भने उसलाई साइन्स पढ्नै मन लाग्यो भने चाहिँ अर्को साल फेरि साइन्स अब कुन कलेज मन लाग्छ त्यहीमा जोइन गर्ने, अब साइन्स पढ्न मन लागेन भने चाहिँ नर्सिङतिरै जोइन गर्ने भन्ने आज त त्यही सल्युसन गरेर आइयो। अनि जस्ट त्यो फीको फाइनेन्सियल कुरा त त्यो त रिटर्न गरौँला भन्ने कुरा त भएको थियो, तर त्यो चाहिँ त्यतातिर त लागेन, आज केही पनि गरेन। दर्शकबिन, तपाईँले रिपोर्ट हेरिसक्नु भएको छ। पश्चिमाञ्चल माध्यमिक विद्यालय गैरापाटन पोखराको यो विषयवस्तुसँग हामी जोडिएका छौँ। यसै विषयमा जोडिएर हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड क्षेत्रीय कार्यालय पोखराका प्रमुख विष्णु नारायण श्रेष्ठ। सर नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। यस्तो गर्न पाइन्छ कि पाइँदैन, मिल्ला कि नमिल्ला सर? पाठ्यक्रम विकास केन्द्रले, नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले कुन कुन विषयको लागि कुन कुन विषय पढ्नको लागि के कति चाहिँ कुन कुन विषयमा सिपिए ल्याउनुपर्छ, ग्रेड कति ल्याउनुपर्छ भनेर आफ्नो वेबसाइटमा राखेको छ। त्यसै गरेर राष्ट्रिय परीक्षा बोर्ड कार्यालयहरूले, शाखा कार्यालयहरू जस्तो पोखराले, त्यस्तै अन्य कार्यालयहरूले पनि रजिस्ट्रेसन फारम कक्षा एघारको लागि रजिस्ट्रेसन फारम वितरण गर्दा नै त्यो खालको चाहिँ विवरणहरू कुन कुन विषयको लागि पढ्नको लागि के कस्ता चाहिँ ग्रेडहरू ल्याउनु पर्छ भनेर अलरेडी दिइसकेको हुन्छ, त्यसैलाई आधार मानेर विद्यालयहरूले कलेजहरूले भर्ना लिनुपर्ने हुन्छ। त्यही त, अब यो विद्यार्थीले पढ्न पाउनु भएन, उहाँको परिचय हामीले गोप्य राख्यौँ किनकि उहाँलाई उहाँले नाम नबताउने शर्तमा यो कुरा हामीलाई भन्नुभएको थियो र आवश्यक पऱ्यो भने सम्पूर्ण हामी डकुमेन्ट सम्बन्धी निकायलाई उपलब्ध पनि गराउँछौँ। अब के हुन्छ त, यो विद्यार्थी एक वर्षसम्म घरमै तन्किने भयो, अब के हुन्छ पश्चिमाञ्चल माध्यमिक विद्यालयले यो गरेको यो कार्यप्रति चाहिँ तपाईँहरू के भन्नुहुन्छ? पहिलो कुरो त यस्ता खालका घटनाहरू नहुनुपर्ने थियो, दुर्भाग्य हो। अब भइ नै सक्यो नि सर, हरेक विद्यालयहरूले कलेजहरूले आफ्नो विद्यालयमा राखिएका विषयहरू जस्तो साइन्स होला, कमर्स होला, होइन एजुकेसन होला, विभिन्न विषयहरू होला, कुन कुन विषयको लागि के कति ग्रेड ल्याएको हुनुपर्छ भन्ने कुराको यकिन उहाँहरूले चाहिँ लिनुपर्छ, जानकारी लिनुपर्छ र जानकारी पाउने अवस्था पनि छ, हामी आफैले पनि दिएका छौँ। र यदि क्लियर नभएको खण्डमा हामी राष्ट्रिय परीक्षा बोर्डमा सोध्न सक्नुहुन्छ, त्यस्तै शिक्षाका अन्य निकायहरू, निर्देशनालय छन्, समन्वय इकाइ छ, त्यहाँ पनि जानकारी लिन सक्नुहुन्थ्यो। तर अब भर्ना गर्नुभयो, किन गर्नुभयो, त्यो गर्न नहुने कुरा थियो, गर्नुभयो र ती विद्यार्थी साइन्स पढ्न नपाउने अवस्थाबाट उहाँ भित्रिनु हुनुभयो र पढ्नै नपाउने अवस्था त होइन, जस्तो चाहिँ कमर्स उहाँले पढ्न पाउनुहुन्छ, अन्य चाहिँ एजुकेसन पढ्न पाउनुहुन्छ, तर उहाँको इच्छाअनुसार साइन्स पढ्नको लागि उहाँ इलिजिबल हुनुहुन्न, तर चाहिँ भर्ना लिएर पढाउ जुन पढाउनु भयो त्यो गलत रह्यो। यसको वास्तविकता के हो भनेर सोध्ने हैसियत राख्छ राष्ट्रिय परीक्षा बोर्ड क्षेत्रीय कार्यालय पोखरा? यस्तो छ, हामीले नियमन गर्ने हो, वास्तवमा राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालयहरू जुन छन् यिनीहरूले कुन कुन विषयको लागि के कति चाहिँ जिपिए ल्याउनु पर्ने हो, कुन ग्रेड ल्याउनु पर्ने हो, त्यो ल्याएको छ कि छैन, त्यसको चाहिँ यकिन पहिचान गरेर पाउनेलाई सही सही अनुसारको चाहिँ रेजिस्ट्रेसन दर्ता गरिदिने र नपाउने अवस्था छ भने त्यो हुँदैन भनेर फिर्ता गरिदिने अवस्था हाम्रो हो। र यसलाई छानबिन गर्ने, अगाडि बढाउने काम यदि चाहिँ ती नानी बहिनी जो चाहिँ हुन् उहाँले न्यायको लागि शिक्षा विकास तथा समन्वय इकाइ, अब कास्कीको नानी हुनुहुन्छ भनेदेखि शिक्षा विकास तथा समन्वय इकाइ कास्कीमा जानुपर्छ, उहाँले निवेदन दिनुपर्छ। त्यस्तै गरेर इकाइ मार्फत शिक्षा विकास निर्देशनालय छ,
यो प्रदेशको निर्देशनालय छ प्रदेश स्तरको, त्यहाँ चाहिँ छानबिनको लागि अगाडि बढ्नुपर्छ र एकदम विद्या चाहिँ अगाडि गएर एकदम खालका चाहिँ दुर्भाग्य नमिटियोस् पछिल्ला दिनहरूमा पनि र सबै सजग हुनुपर्छ। पढ्न पाउने मान्छेले पढ्न पनि पाउनुपर्छ र पढ्न नमिल्ने रहेछ भनेदेखि पहिला नै उहाँहरूलाई जानकारी पनि गराइदिनुपर्छ। सर मलाई यो भनिदिनुहोस् न, एक वर्ष एउटा कलेजको लापरवाहीको कारणले गर्दाखेरि एउटा विद्यार्थी एक वर्ष लस भयो, अब जिन्दगीमा त्यो वर्ष कहिले फर्केर आउँछ उहाँका लागि? एक वर्ष होइन, एक दिन पनि आउँदैन, त्यो त दुर्भाग्य हो। मैले यही सोध्दैछु, तपाईँहरूले त्यो त्यसो भए तपाईँहरूलाई सोध्न मिल्ने अधिकार नै छैन हो त्यो कलेजलाई, यो यसको वास्तविकता के हो भनेर तपाईँले सोध्न सक्नुहुन्न, यसको वास्तविकता बाहिर ल्याइदिन सक्नुहुन्न? जस्तो कसैले जानकारी माग्नुहुन्छ भने उहाँहरूले ल्याएको रजिस्ट्रेसन, यो चाहिँ यो खालको चाहिँ विद्यार्थी यति ल्याउनु पर्नेमा, यो खालको चाहिँ विद्यार्थीलाई यति ल्याएको विद्यार्थीलाई यो विषयमा चाहिँ भर्ना गर्नुभएको रहेछ भनेर जानकारी दिन हामीले सक्छौँ। तर यसलाई कारवाही प्रक्रिया अगाडि बढाउनको लागि अब शिक्षा विकास निर्देशनालय, त्यसै गरेर शिक्षा विकास तथा समन्वय इकाइ छ, त्यहाँ मार्फत चाहिँ जानुपर्ने हो। हुन्छ हुन्छ, विष्णु नारायण सर हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। पश्चिमाञ्चल माध्यमिक विद्यालय, यो विद्यालयमा अध्ययनरत उक्त छात्रा अरू फ्याकल्टी नपढ्ने, अरू सब्जेक्ट अथवा अरू कुराहरू नपढ्ने, साइन्स नै पढ्ने हुँदाखेरि उहाँलाई समस्या आइपरेको छ। हामी यही विषयमा थप जानकारी लिन खोजिरहेका छौँ। शिक्षा विकास बोर्ड निर्देशक टेलिफोन सम्पर्क हुनुहुन्छ। सर नमस्ते, यहाँलाई हार्दिक स्वागत छ फेवा टेलिभिजनमा। पश्चिमाञ्चल माध्यमिक विद्यालयमा पढ्ने एक छात्रा, पहिला चाहिँ उहाँलाई जति साइन्स पढ्नको लागि जति आवश्यक नम्बर थियो कुनै एउटा सब्जेक्टमा अर्थात् म्याथमा, त्यो आवश्यक नम्बर नहुँदा पनि भर्ना गरियो र अहिले आइसके पछाडि रजिस्ट्रेसन फर्म भर्ने बेलामा चाहिँ तपाईँलाई नमिल्ने भयो, तपाईँ चाहिँ अर्को फ्याकल्टीमा अथवा कि म्यानेजमेन्ट पढ्नुहोस् कि चाहिँ अर्को वर्ष पढ्नुहोस् भन्न मिल्छ सर एउटा कलेजले? हो, कति स्कोर आएको विद्यार्थीले के विषय पढ्न पाउँछ भन्ने कुरा पहिले नै जानकारी गराइएको छ। हजुर, यो विषयमा सबै विद्यालयहरू जानकार छन्। आफूले जानकारी राख्दा राख्दै पनि त्यो त्यसको उल्लङ्घन गरेर विद्यार्थी सङ्ख्या बढाउने होडमा क्राइटेरिया नपुगेका विद्यार्थीहरूलाई पनि अलमा ल्याएर राखिन्छ भने त्यो विषयमा जिम्मेवारी विद्यालयले लिनुपर्छ। अब के गर्नुहुन्छ त तपाईँहरूले? नियमनकारी निकाय त तपाईँहरू हो नि, होइन? अब त्यो बारेमा चाहिँ नि विद्यार्थीबाट सम्बन्धित जिल्लामा जानकारी होला, यो चाहिँ अब प्रदेश स्तरको कार्यालय भयो होइन, सम्बन्धित जिल्लाबाट त्यो बारेमा जानकारी आइसकेपछि विद्यालयलाई कारवाही हुने कुरा हो। त्यही त सर, कतिपय सन्दर्भमा हामी बुझेकाहरूले बुझाउन नसक्दा वा नबुझाइदिँदाखेरि समस्या आउन सक्छ। एउटा विद्यार्थी उच्च शिक्षा लिन कलेजमा गयो, पढ्यो अहिलेसम्म, र अब उसले एक वर्षसम्म पढ्न नपाउँदाखेरिको क्षतिपूर्ति चाहिँ के हुनसक्छ? के कारवाही गर्नुहुन्छ यो कलेजलाई? हेर्नुहोस् है, अब तपाईँले एउटा प्रश्न हुनुपर्ने कुरा के छ भने विद्यार्थीलाई बुझाउन नसक्दा भनेर भन्नुभयो होइन। एउटा नेपाल सरकारको शिक्षाका कुनै पनि सर अफिसले एक विद्यार्थीलाई अलग अलगै ट्युसन पढाएर यो विषयमा यसो गरेर गर्न सक्दा त राम्रै हुन्थ्यो, तर गर्न नसक्दा हरेक स्कुललाई चाहिँ जानकारी गराउनै पर्ने हुन्छ। जानकारी छ, प्रत्येक स्कुललाई जानकारी छ सर, विद्यालयलाई यदि सुन्न बाबुराम सर, विद्यालयलाई जानकारी थियो भने यो घटना कसरी घट्यो त? त्यति बेला एडमिसन लिने बेलामा त्यो मार्कसिटको कन्डिसन हेरिन्थ्यो कि हेरिन्थेन सर? ग्रेड कुन आएछ त्यो हेरिन्न? ठिक भन्नुभयो, यो घटना कसरी घट्यो भन्ने बारेमा हामीले स्कुलसँग बुझ्छौँ, स्कुलले जानकारी गराउँदा हुँदा हुँदै पनि किन चाहिँ नि झुटो विवरण दिएर विद्यार्थीलाई राम्रोसँग जानकारी नगराएर अथवा चाहिँ नि झुक्याएर किन भर्ना लियो, अहिले आएर चाहिँ नि अब यो अवस्था किन हुन आयो, अब यो चाहिँ कतिवटा केस छ यस्तो, यो यही जिल्लामा मात्र छ कि अथवा अन्य अन्यत्रतिर पनि छ कि, यस्ता कुराहरू कति आएका छन्, कति सङ्कलन नै हामी कहाँ भइसकेको छैन, यो बारेमा चाहिँ नि निर्णय त हुन्छ सम्बन्धित जिल्लाबाट। यस सम्बन्धमा चाहिँ नि भएका कुराहरू चाहिँ खुलेर आउँछन्, त्यस पछाडि विद्यालयलाई गर्ने कारवाही गर्ने कुरा हो, विद्यार्थीलाई चाहिँ के गर्ने कुरा भएर विद्यार्थीलेहरूले पनि जानकारी राख्नुपर्छ, यसबाट पाठ सिक्नुपर्छ, अभिभावकले पनि थाहा पाउनुपर्छ, आगामी दिनमा यसरी भ्रममा पार्लान् विद्यार्थी, के अरे विद्यालयहरूले आफू सचेत सतर्क हुनुपर्छ, त्यही नै हो। हुन्छ बाबुराम सर, यो विषयको फलो रिपोर्ट हामीले फेरि टेलिभिजन मार्फत, यो लाइभ कार्यक्रम मार्फत आम दर्शकलाई देखाउन पाऊँ र पक्कै पनि बुझिदिनुहुनेछ, र जुन अहिले पीडामा भएका विद्यार्थी छन् साइकोलोजिकल्ली असर त पक्कै पर्यो ती विद्यार्थीलाई, यसको विषयमा थप फलो रिपोर्ट हामीले पक्कै पनि प्रसारण गर्न पाउनेछौँ र तपाईँले पनि बुझिदिनुहुनेछ, त्यही अपेक्षासहित यहाँलाई धन्यवाद। धन्यवाद, धन्यवाद। हुनुहुन्थ्यो शिक्षा विकास
बोर्ड का निर्देशक बाबुराम ढुङ्गाना सर हामीसँग कुराकानी गर्नुहुँदै विषयमा के रहेछ वास्तविकता फेरि हामीले बुझ्ने कोसिस गरिरहेका छौँ र यो चाहिँ हुनुहुन्थेन जोबाट भए पनि गल्ती भयो भनेर भनिरहँदाखेरि अब एक वर्षसम्म लस हुन सक्ने सम्भावना छ किनकि आफूलाई मन परेको विषय पढ्न नपाउँदाखेरि पक्कै पनि त्यसले कुनै राम्रो रिजल्ट ल्याउन सक्दैन जसबिन हामीले यो विषयमा जानकारी लिन खोजेका थियौँ पश्चिमाञ्चल माध्यमिक विद्यालयका प्रिन्सिपल ताराबहादुर घिमिरे सरसँग हामीले फोन सम्पर्क यसभन्दा अगाडि नै स्थापित गरेका थियौँ र सरसँग हामीले यो विषयमा जान्न खोजेका थियौँ यद्यपि एमसिआरको टिमले मोबाइल अफ छ भनिरहँदाखेरि तारा सर सायद टेलिभिजन हेर्दै हुनुहुन्छ भने एकपटक अन गरिदिनुहोस् कि हामीलाई यो विषयमा केही प्रश्नहरू गर्नु छ तपाईँलाई फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ हेर्दै हुनुहुन्छ तपाईँसँगै जोडिएको विषयवस्तुसँग हामी हरेक पलमा जोडिँदा ओके उहाँको मोबाइल अफ छ यसभन्दा अगाडि नै हामीले उहाँसँग टाइम लिएका थियौँ ताराबहादुर घिमिरे पश्चिमाञ्चल माध्यमिक विद्यालयका प्रिन्सिपल हामीले समय लिएर पूर्व जानकारी अनुसार नै हामीले तपाईँसँग केही प्रश्न गर्छौँ यस्तो भएको रहेछ भनेर सोधेका थियौँ यद्यपि उहाँको मोबाइल अफ छ पोखरालाई साँच्चीको पोखरा बनाउनको लागि सबै पोखरीले जुट्नुपर्छ र पोखराको ट्राफिक व्यवस्थापनमा बिचमा भएका आइल्यान्डहरूलाई पनि व्यवस्थित गर्नुपर्छ तर व्यवस्थित गर्ने बाहनामा भत्काइएका आइल्यान्डहरूलाई फेरि पुनर्निर्माण नहुँदा चाहिँ पोखराको अवस्था रूपभन्दा नि कुरूप जस्तै बनेको छ भन्दा सायद फरक नपर्ला विनाश सँगसँगै विकास र विकास सँगसँगै विनाश यी दुवै कुराहरू नियमित रूपमा हुने कुराहरू यद्यपि हिजो भत्कायो आजै हामीलाई बनिहाल्नु पऱ्यो भन्न खोजेका चाहिँ होइन तैपनि भत्काए पछाडि बन्ने समय कति हो र त्यो बन्नलाई लाग्ने समयको सुरुवाती काम त हुनुपर्ने होला नि होइन यो रिपोर्टमा हेर्नुहोस् केही समय अगाडि पोखरा बागलुङ सडक खण्डमा पर्ने 0 किलोमिटरमा रहेको योगेन्द्रमान शेरचनको सालिक सहित चोकको आइल्यान्ड हटाइयो सालिक सडक डिभिजन कार्यालयमा राखिएको छ आइल्यान्ड हटाएपछि चोकमा अहिले नयाँ डोम राखिएको छ त्यसैमा बसेर ट्राफिक प्रहरीले सवारी साधनलाई आउजाउ गर्न बाटो देखाउँछन् चोकमा जताबाट छिरे पनि अगाडिको दृश्य सजिलै देखिन्छ सडकमा गाडीको जाम धेरै हुन थालेपछि पोखरा महानगरपालिकाले चोकमा रहेका आइल्यान्डको आकार घटाउने अभियान सुरु गरेको हो स्मार्ट चोक बनाउने भन्दै एक वर्षको अवधिमा महानगरले 4 मुख्य चोकको आइल्यान्ड घटाएको छ अघिल्लो वर्षको भदौ मसान्तदेखि थालिएको अभियान अन्तर्गत 0 किलोमिटर सहित पृथ्वी चोक अमरसिंह चोक र बिरौटा चोकको आइल्यान्ड सानो पारिएको हो अघिल्लो वर्षको असोज पहिलो साता भत्काइएको पृथ्वी चोकको आइल्यान्ड अहिले पनि अस्तव्यस्त छ आइल्यान्डसँगै हटाइएको प्रथम सहित लखन थापाको सालिक पनि केही जातीय समुदायको दबावपछि पुननिर्माण गरिएको छ 18 लाख रुपियाँमा निर्माण भएको सालिक एक वर्षसम्म पनि सुङ्गारिएको छैन न त आइल्यान्ड राम्रो बनेको छ असोजमै भत्काइएको अमरसिंह चोकको सुन्दर आइल्यान्ड व्यवस्थित भएको छैन स्मार्ट बनाउनका लागि भत्काइएका पोखराका आइल्यान्डहरू अहिले झनै कुरूप देखिएका छन् एक वर्षपछि महानगरले पुनः बिरौटा चोकको आइल्यान्डमा डोजर चलायो तर त्यहाँको सालिक भत्काइएको छैन बिरौटा चोकमा गुरुङ जातिका संस्कृति झल्कने सालिक छन् सालिकलाई त्यहीँ राख्ने र सालिकसम्म पुग्न सिँढी निर्माण गर्ने सहमतिपछि आइल्यान्ड भत्काइएको महानगर स्रोत बताउँछ चोकमा राखिएका सालिकहरू कतै हटाउने त कतै छाड्ने गर्दा पोखरा महानगरले राजनीति र जातिताका आधारमा सालिकमाथि नै विभेद गरेको गुनासो नागरिकहरूले गर्न थालेका छन् महानगरले नगरभित्रका सालिकलाई एक ठाउँमा राखेर शहीद तथा विभूति पार्क निर्माण गर्न सराङकोट स्थित जमुना बोजमा जग्गा खाली गरी डिपिआर तयार गरिसकेको छ यसका लागि हाल 1 करोड रुपियाँ विनियोजन समेत भइसकेको छ महानगरको यो अभियान पुरा हुनेमा धेरैको शङ्का छ पोखरालाई नजिकबाट हेरिरहेकाहरूले यस्तो दोष लगाउने गर्दछन् पोखरामा अझै दर्जनभन्दा बढी चोकहरूमा आइल्यान्ड छन् सबै चोकहरूलाई व्यवस्थित गर्नतर्फ महानगरको ध्यान जान जरुरी देखिन्छ जसबिन हामी यहाँहरूसँग निरन्तर रूपमा जोडिरहेका छौँ पोखरा महानगरपालिकालाई राम्रो र सफा बनाउनको लागि सबै पोखरेलीहरू लाग्नु आवश्यकता छ यदि नलाग्ने हो भने चाहिँ त्यो नामको मात्रै सीमित हुन्छ र
हामी यति बेला टेलिफोन सम्पर्कमा जोडिदैछौँ पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपाली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद छ तपाईँलाई। अब यो पोखरालाई समृद्ध बनाउनको लागि सबै नागरिक लाग्नु त पर्छ, तर नेतृत्व लिने जिम्मा तपाईँहरूको छ। यो आइल्यान्डहरू भत्काउँदै छोड्दै गर्नु भएको छ। विकास सँगसँगै विनाश र विनाश सँगसँगै विकास, यी दुवै कुराहरू एकैचोटि अगाडि त जान्छ। यद्यपि भत्काउने दिन कति अनि बन्ने दिन कति अनि त्यसलाई डिभाइड गरेर कति दिन लाग्छ भनेर काम गर्न भए कस्तो हुन्थ्यो होला? पहिलो कुरा त यो विकास र विनाशको सन्दर्भ यहाँले जोड्नु भएको छ, मलाई के लाग्छ भने यसलाई यसरी हेर्नुभन्दा पनि यो अहिलेको समयको आवश्यकता र नागरिकको सुरक्षाको कुरा र जुन सवारी चाप बढिरहेको छ, हाम्रो पोखरा धेरै नागरिकहरूको चाहिँ बसोबास गर्ने, धेरै पर्यटकहरूको बसोबास गर्ने आकर्षक स्थलको रूपमा बन्दैछ, यो समयको आवश्यकता हो। एकताका जति बेला पोखरा नगरपालिकामा 50,000 जनसङ्ख्या थियो, त्यति बेला बनेका आइल्यान्डहरू अहिले 5 लाख 6 लाख 7 लाख जनता बस्ने ठाउँमा परिणत भइसकेको छ। त्यसो भएको हुनाले पनि पहिलो कुरा त यो सहरी आवागमनमा सहज होस् भन्ने हिसाबले यी आइल्यान्डहरू हामीले बनाउनका लागि विस्तारित गर्न खोजिएको अवस्था हो भनेर बुझ्न जरुरी छ। त्यही त तपाईँहरूले आइल्यान्ड भत्काउनु भयो, बाटोलाई व्यवस्थित बनाउन खोज्नुभयो, त्यसमा आपत्ति सायद कसैले नि गर्नु भएको छ जस्तो मलाई लाग्दैन। तर ती भत्किएका आइल्यान्डहरूको व्यवस्था के, जुन अब तपाईँले जुन ठाउँमा भत्काउनु भयो नि, त्यो भत्किएको ठाउँलाई त पिच गर्नुपर्ने होला वा ढलान गर्नुपर्ने होला? मैले बुझिहालेँ। पहिलो कुरा त अब हामी यो कार्तिक मङ्सिर पुसको महिनामा छौँ, पर्याप्त रूपमा घामको परिस्थिति अथवा उज्यालो परिस्थिति, जुन तापक्रम चाहिने हो पिचलाई, त्यो अवस्था सिर्जना नभएसम्म पिच गर्न पनि गाह्रो पर्छ, यो प्राविधिक कुरा भयो। अनि हामी त्यसलाई पिच गर्ने तर हामी जाँदैछौँ। अर्को कुरा, महानगरको पूर्वाधार विकास समितिले यो हेर्ने कुरा हो, वातावरणसँग पनि टच भएको कुरा हो, अनि सडकमा नागरिकको सुरक्षाको कुरा छ नि, गाँसिएको कुरा भएको हुनाले हामी यसलाई हेरिरहेका छौँ र निर्माणको क्रममा हामी अगाडि बढ्दछौँ। जसरी यो सिर्जना चौकमा खानेपानी पाइप विस्तार गर्दा केही समय लाग्यो, यद्यपि त्यहाँ अहिले कालो पत्र भइसकेको देख्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यसलाई पर्याप्त चाहिँ एउटा सिजनली हिसाबले काम गर्नुपर्ने भएको हुनाले केही समय लाग्न सक्छ, अब हामी तत्कालै कालो पत्र गर्दैछौँ। तपाईँहरूले गरेको राम्रो कामलाई त जनता स्वयंले तपाईँहरू भेट्दा पनि स्याबासी भनिराख्नु भएको छ, हामी सञ्चार माध्यमले पनि राम्रा नराम्रा सबै कुरा जे हो त्यही तथ्य कुरा दर्शकलाई देखाइरहेका छौँ। यो हाम्रो दायित्व हो, अघि हजुरले सुरुमै कुरा राख्नु भए चाहिँ पोखरालाई राम्रो गर्ने कुरामा हामी सबै लाग्नु पर्दछ भन्ने प्रसङ्गबाट सुरु गर्नुभयो। हामी सबैको नागरिकको दायित्व हो र खास गरी सञ्चार क्षेत्रबाट तपाईँहरूले जुन बारम्बार यो विषयहरूलाई उठाइरहनु भएको छ, यसले हामी महानगरको नेतृत्व, वडावासी, नगरवासी सबैलाई यसले झकझकाउने विषय हुन्छ, यसका लागि धन्यवाद छ। र अर्को कुरा, म तपाईँसँग व्यक्तिगत हिसाबमा भेट्दाखेरि पनि, कुनै कार्यक्रममा भेट्दाखेरि पनि सामाजिक विषयका चासोका वस्तुहरूलाई विषयवस्तुहरूलाई उठान गर्ने गर्छु, र मलाई भनिदिनुहोस् न, अब म फेरि फलो रिपोर्ट हाल्नको लागि आतुर छु, काम कहाँ पुग्यो, मालेपाटनमा भएको त्यो हाइवेको सडक बत्तीको यहाँलाई थाहा होला। मैले तपाईँसँग भने चाहिँ केही समयभित्र हामीले यो 0 किलोमिटरदेखि जुन वडा नम्बर 5 को क्षेत्र पर्दछ, त्यसै गरी वडा नम्बर 4 र वडा नम्बर 2 को क्षेत्र पर्दछ बिन्दुवासिनसम्म, त्यहाँ 59 सोलर लाइट बनिसकेको अवस्था छ, त्यसले अहिले अलि सहजीकरण ल्याएको अवस्था छ। त्यो सँगसँगै अर्को कुरा तपाईँलाई भनौँ, महानगरका मेयरज्यूबाट हामीले यो प्रहरी डिआइजीबाट संयुक्त रूपमा पोखरा पर्स्याङमा चाहिँ ट्राफिक प्रहरी पोस्ट भवन 22 दिनको दिनमा भवन बनाएर त्यहाँ 9 दरबन्दी छ र ट्राफिकहरूले अहिले नियमित अनुगमन गरिरहेको छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी अहिले ट्राफिक सङ्केतहरू तपाईँ देख्न सक्नुहुन्छ, त्यो काम हामीले सुरु गरेका छौँ। र अरू स्कुल तहमा, विद्यालय तहमा आमा समूहहरू, टोल विकास संस्थाहरू र खास गरी सडकको दायाँमा भएका सबै होटल व्यवसाय घरहरू सम्म पुग्ने गरी हामीले ट्राफिक सचेतनाको कामहरू लैजाँदैछौँ। सामूहिक रूपमा, व्यक्तिगत रूपमा, घर दैलोको कार्यक्रमको रूपमा पनि त्यो लैजाँदैछौँ र अब सञ्चार माध्यमहरूबाट पनि हामीले आवश्यक सूचनाहरू गरेका छौँ। ट्राफिक सचेतनाका पाटाहरू, खास गरी ट्राफिक सङ्केतहरूलाई बुझ्ने कुराहरू, यो सबैमा हामी अगाडि बढिरहेछौँ, देख्न सक्नुहुन्छ तपाईँ। र अर्को स्टोरीको कुरा गरेको थिएँ मैले, लेखनाथमा रहनुभएका खेमबहादुर भट्टराई, जो चाहिँ साझा र उहाँको दोहोरीको कारणले गर्दाखेरि चाहिँ आफ्नो जग्गा नै गुम्ने हो कि भन्ने चिन्तामा हुनुहुन्छ भनेर यहाँलाई
विनम्रतापूर्वक बुझिदिन अनुरोध गरेको थिएँ। त्यो विषय यहाँले कोटाउनु भएको छ। अहिले त्यो वडामा नेतृत्व गर्ने वडा अध्यक्ष अहिले स्वास्थ्य अवस्था अलिकति समस्याग्रस्त भएको हुनाले काठमाडौँ उपचारमा हुनुहुन्छ। सम्भवतः उहाँ आएपछि यो बसाई बस्न सक्दछ र मैले तपाईँले विषय उकाएपछि स्वयं 32 नम्बर वडाका वडा अध्यक्षसहित केही प्रसङ्गहरू अगाडि बढाएको पनि थियौँ र हामी अगाडि बढ्न सक्छौँ, छलफल गर्न सक्छौँ। खास गरी कहिले कहिले सामूहिक स्वार्थको नाममा एक थरी मान्छेहरू लाग्ने र व्यक्तिगत कुराहरू पछाडि पर्ने सम्भावनाहरू पनि यस्तो हुनसक्छ र हामी समस्याको विकल्पका रूपमा समाधान निकाल्न सक्छौँ भन्ने कुरा स्वयं अध्यक्षले पनि गर्नुभएको छ। मलाई लाग्छ केही समयमा त्यो कुरा बाहिर आउँछ। र अर्को कुरा, महानगरभित्र भएका जति पनि शैक्षिक सङ्घ संस्थाहरू छन् नि, तिनीहरूलाई हेर्ने काम त महानगरकै हुने होइन? हो, तिनीहरूलाई अनुगमन गर्ने काम, तिनीहरूको स्तरोन्नति गर्ने काम, त्यहाँभित्रको चाहिँ नि शैक्षिक गुणस्तर कायम गर्ने काम, त्यसलाई उकास्ने काम, त्यो स्वाभाविक रूपमा अहिले महानगरको दायित्वभित्र आएको छ। एक विद्यार्थी, एक छात्रा जो पढ्न विद्यालयमा गइन् तर विद्यालयको सानो लापरवाहीले गर्दाखेरि उनले यो वर्ष नै पढ्न नपाउने हो कि भन्ने आशंका उत्पन्न भएको छ। प्रसङ्ग पश्चिमाञ्चल माध्यमिक विद्यालयमा साइन्स पढ्न गएकी विद्यार्थी अहिले मार्क्स पुगेन भनेर चाहिँ तिन चार महिना पढिसके पछाडि तपाईँ कि म्यानेजमेन्ट पढ्नुहोस् कि चाहिँ अर्को वर्ष पढ्नुहोस् भनेर कलेजले भन्दै गर्दाखेरि ती विद्यार्थीको दिमागमा कतिको असर गर्यो होला? यो विषय अहिले यहाँले भनेपछि मात्रै मैले थाहा पाएँ। अब हाम्रो शिक्षा विभागसँग मैले यो विषय जोड्न सक्दछु र त्यहाँको के कारणले, कसको लापरवाहीका कारणले त्यस्तो हुन गयो। स्वाभाविक रूपमा अब कतिपय व्यक्तिको पनि कमजोरी रहन सक्छ, स्वयं विद्यार्थीको अथवा युवाको पनि कमजोरी हुन सक्दछ, अथवा शैक्षिक संस्थाको मा कुनै एउटा व्यक्तिको फेरि कमजोरी रहन सक्दछ। त्यो त बुझेर मात्रै, यथार्थ बुझेर हामी बुझ्न सक्दछौँ। तपाईँ हामी सँगै बुझ्न सक्छौँ, विषय बनाउन सक्छौँ यसलाई। यहाँलाई मैले जानकारी गराउँ, एउटा विद्यार्थी साइन्स पढ्न चाहँदै थियो, यद्यपि उसको मार्क्स पुगेको थिएन, नपुगे पछाडि मिल्छ कि मिल्दैन भनेर भन्दाखेरि मिलिहाल्छ भनेर कलेजले तात्कालीन समयमा भर्ना गर्ने र अहिले चाहिँ फर्म भर्ने बेलामा, अर्थात् रजिस्ट्रेसन फर्म भर्ने बेलामा चाहिँ तपाईँ म्यानेजमेन्टमा गएर पढ्नुहोस् भन्दै गर्दाखेरि र उहाँहरूसँग हामीले चाहिँ के हो यसको वास्तविकता भनिदिनुहोस् न भनेर यसभन्दा अगाडि नै अनियर हुनुभन्दा अगाडि नै समय लिएर अहिले फोन गर्दाखेरि मोबाइल अफ हुनुले यो चाहिँ कलेजको लापरवाही थियो भन्ने पुष्टि गर्छ नि, होइन र? अहिले सरस्वती हजुरले राखेको विवरणबाट त त्यही नै पुष्टि हुन्छ। अब त्यो त्यो सम्बन्धित छात्रले भनेको कुरा पुष्टि हुने आधार छ भने त्यो कारवाहीको विषय पनि भयो। अहिले सरस्वती जस्तो सम्पर्क हुन चाहनु भएन भन्ने बित्तिकै एउटा गैर जिम्मेवारी पक्ष त त्यहाँबाट देखियो नै। अब यो चाहिँ अनुसन्धानको कुरा, खोजको कुरा पऱ्यो। स्वाभाविक रूपमा यदि शैक्षिक संस्थाको लापरवाहीका कारण वा त्योभित्र रहेको जिम्मेवार कसैको लापरवाही कारणले उसको शैक्षिक सत्रमा नै अप्ठ्यारो रहने गरी आएको समस्या हो भने त्यो त गम्भीर विषय हो। यसमा हाम्रो ध्यान आकर्षण भएको छ। म यसलाई शिक्षा विभाग, महानगरको शिक्षा विभागमा विषय बनाउँछु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। विकासको निम्ति र समृद्ध महानगरको निम्ति तपाईँहरूसँगै हामी छौँ। जनताको जनअपेक्षा अनुसार काम गर्दै अगाडि बढ्दिनु होला। धेरै धेरै धन्यवाद सर यहाँलाई यो समय र संवादको लागि। धन्यवाद। पक्कै पनि हाम्रो त्यो नागरिकको दायित्व हो र हाम्रो स्थानीय सरकारको दायित्व पनि हो। यसमा ध्यान आकर्षण गराइदिनु भएकोमा तपाईँ र टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद। उहाँले आफूले गरेअनुसारको प्रतिबद्धता चाहिँ पुरा गर्दै गएको हामीलाई भन्नुभएको छ। र यही आइल्यान्डकै विषयमा फेरि थप जानकारी लिने कोसिस गरिरहेका छौँ। ट्राफिकलाई चाहिँ ट्राफिक व्यवस्थापन गर्नलाई सजिलो भएको छ कि अप्ठ्यारो भएको छ त? ट्राफिक चाहिँ यो विषयमा के भन्दो रहेछ? जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका ट्राफिक प्रहरी प्रमुख एन कुमार मल्ल सर, नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, स्वागत। यो आइल्यान्ड जुन तरिकाले भत्किरहेका छन् अहिले महानगरको, त्यो आइल्यान्ड भत्किसके पछाडि फेरि व्यवस्थापकीय ढङ्गबाट ट्राफिकलाई सहज भएको छ कि असहज भएको छ? अनि भत्किसकेपछि त अब त्यो त्यहाँ धुलो चाहिँ भइरहेको छ होइन, धुलोमा काम गर्न असहज यद्यपि भए पनि यो पिच भइसकेपछि त खुला हुन्छ। अब यो खुला होस्, ट्राफिक सुचारू होस् भन्ने हिसाबले नै भत्काएको। महानगरले अहिले चाहिँ चार ठाउँमा, अरू अब यो लगायत तिन ठाउँमा, तिनवटालाई सानो साइज गर्दैछ, मुस्ताङ चोकको अनि ब्रेन चोकको र माथि हरिचोकको।
अब यो बनाउने सम्बन्धमा के छ भने इस्टिमेट भइसकेको र तत्काल काम सुरु हुने भन्ने चाहिँ मैले चाहिँ जानकारी पाएको छु। र यो छिटोभन्दा छिटो बनोस् अनि ट्राफिक व्यवस्थापनमा पनि यहाँहरूलाई सहज होस्। यद्यपि बनेका आइल्यान्डहरू जस्तो जिरोमा जुन आइल्यान्ड चाहिँ भत्काएर त्यहाँ ट्राफिकको एउटा जुन ढङ्गबाट व्यवस्थापन गर्नलाई खटिने ठाउँहरू स्पेसहरू बनाइएको छ नि त्यो काफी छ जस्तो लाग्छ कि लाग्दैन कि अलिकति ठुलो हुनु पर्थ्यो अलिकति पानी पर्दा घाम लाग्दाखेरि पनि अलि राम्रोसँग चाहिँ उत्रिन सक्ने अलिकति त्यसलाई व्यवस्थित बनाउन सकिन्थ्यो कि भन्ने कुराहरू पनि नउठेका होइनन् के लाग्छ यहाँलाई? अनि अब स्मार्ट आइल्यान्ड भनेर स्मार्टकै अवधारणामा ल्याएको हो, दुई पानी पर्दा यसले असर त गर्दैन किनभने हामीसँग बर्सादी पनि हुन्छ, अब घाम लागेको बेला केही समस्या चाहिँ हुनसक्छ, तर पनि त्यो माथि चाहिँ फेनहरू राख्ने अब सिस्टमहरू छ त्यसले चाहिँ सजिलै गराउँला। हस् धन्यवाद सर, धन्यवाद। हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका ट्राफिक प्रहरी प्रमुख एन कुमार मल्ल हामीसँग कुराकानी गर्नुहुँदै। हेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ निरन्तर रूपमा अगाडि बढिरहेको छ र पश्चिमाञ्चल माध्यमिक विद्यालयका प्रिन्सिपल ताराबहादुर घिमिरे सरलाई एकपटक फेरि हामी फोन सम्पर्क गर्ने कोसिस गर्छौँ र जस्तो आउँछ हामी त्यही हाम्रो दर्शकलाई सुनाउने कोसिस गरिरहेका छौँ कि उहाँसँग फोन सम्पर्क स्थापित गर्ने हामीले कोसिस गरिरहेका छौँ सम्भव भएसम्म के रहेछ विषयवस्तु र यसभन्दा अगाडि चाहिँ उहाँले हामीलाई समय दिन्छु भन्नुभएको थियो तर जब कार्यक्रम समय अवधि भए पछाडि सायद मोबाइलमा ब्याट्री सकियो वा हामीसँग सम्पर्कमा आउन चाहनु भएन त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। तर यसभन्दा अगाडि चाहिँ हामीसँग कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि चाहिँ हामीसँग सम्पर्कमा आएर हुन्छ भनेर समय दिनुभएको थियो, त्योभन्दा पछाडि चाहिँ उहाँ सम्पर्कमा आउन चाहनु भएन वा मोबाइल अफ भयो, त्यो प्राविधिक त्रुटि पनि प्राविधिक कारण पनि हुनसक्छ। यो कार्यक्रम तयार पार्दाखेरि खट्नुहुने सम्पूर्ण हाम्रो टिमलाई धन्यवाद, हाम्रा टिभी रिपोर्टरलाई धन्यवाद, धन्यवाद त्यसै गरी एमसिआरको टिमलाई अनि समाचार शाखा र यो कार्यक्रम तयार पार्दाखेरि खट्ने सम्पूर्ण इन्टायर टिम अनि जिल्ला टिभी रिपोर्टरलाई पनि धेरै धेरै धन्यवाद भन्छु। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ हजुरको कार्यक्रम हो, जनतासँग जोडिएका हरेक सवालसँग हामी यसै गरी जोडिन्छौँ र इमान्दार साथ शिर ठाडो बनाएर छाती चौडा बनाएर कुनै पनि काम गर्न पाइयोस्, कसैलाई बिझाउन नपरोस्, कसैलाई सताउन नपरोस्, होइन कसैसँग चाहिँ नराम्रो हुन नपरोस् भन्दै गर्दाखेरि यो देशको विकासको निम्ति र समाजको समृद्धिको लागि चाहिँ हामी हर पल हर क्षण खबरदारी गरिरहन्छौँ र गर्दै अगाडि बढिरहेका छौँ। सबैलाई धन्यवाद भन्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।